नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 27 गते अर्थात् हिजो बुधबार 35-40 जना जति प्रदर्शनकारीले काठमाडौँ महानगरपालिका अगाडि फुटपाथमा व्यापार गर्न दिनुपर्ने र नगर प्रहरीको ज्यादती अन्त्य हुनुपर्ने माग गर्दै गरिबको चमेली बोल्दिने कोही छैन भन्ने गीतको टुक्रा गाए। 40 जना जतिले गरेको प्रदर्शनको कभरेज गर्न महानगर अगाडि 20 जना भन्दा बढी क्यामेराम्यान पुगेका थिए। हिजो दिनभर प्रचण्ड पत्नी सीता दाहालको निधनको खबरपछि 40 जनाले गरेको प्रदर्शन नै नेपालमा महत्त्वपूर्ण समाचार बन्यो। काठमाडौँका नगर प्रहरीले साइकलमा फलफुल बेच्दै हिँडेका एक व्यापारीसँग गरेको छिनाझम्टी र ती व्यापारीको रोदनपछि इनफ इज इनफ भनेर पहिले अभियान चलाउनेहरूको समूहले हिजो काठमाडौँका मेयर बालेन शाह विरुद्ध पनि प्रदर्शन गरेको थियो। यो प्रदर्शनको पक्षमा भन्दा पनि आम धारणा विपक्षमा प्रकट भएको छ। पक्षमा हुनेहरूले भनेका छन् कि लोकतन्त्रमा कुनै पनि सरकारको आलोचना गर्ने अधिकार हुन्छ। बालेनले राम्रो काम गर्दा समर्थन गर्ने र गलत काम गर्छन् भने उनको पनि विरोध हुनुपर्छ, किनभने आँखा चिम्लेर गरिने समर्थन र आँखा चिम्लेर गरिने विरोधले नेता र समर्थक दुवैलाई खाडलमा लैजान्छ। प्रदर्शनको पक्षमा रहेकाहरूले दिएको अर्को तर्क के छ भने बालेनले काठमाडौँलाई गरिबी मुक्त होइन गरिब मुक्त बनाउन खोजे। उनले गरिबहरू नअटाउने सहर बनाउन खोज्दैछन्। सडकपेटी ठेला र साइकलमा व्यापार गर्नेहरू विरुद्ध नगर प्रहरीहरूले गरेको ज्यादतीले यही कुराको पुष्टि गर्छ भन्ने तर्क प्रदर्शनको पक्षमा रहनेहरूको छ। अब अलिकति तथ्यमा जाउँ र सामाजिक सञ्जालभर बालेन विरुद्ध बाइस भएर गरिएको प्रदर्शन भन्नेहरूको तर्कमा पनि केही चर्चा गरौँ। सडकपेटीमा व्यापार गर्न नदिने नीति अहिले बालेनले लागू गरेका होइनन्। विद्यासुन्दर साक्य मेयर हुँदा पनि नगर प्रहरीहरू टिप्पर लिएर आउँथे, भेटे जति त्यही टिप्परमा हालेर लैजान्थे। फरक के छ भने त्यो बेला हप्ता असुली नहुँदा छिनाझम्टी हुन्थ्यो, अहिले लगभग फुटपाथ खाली नै छन्। केही स्थानमा साँझ अलिकति व्यापार भए जस्तो देखिन्छ। सडकमा ठेला राखेर व्यापार गर्नेहरूको ठेला पनि खोसेर लैजाने र फेरि नदिने नीति पनि महानगरको पुरानै नीति हो। पहिले महानगरले नरम नीति लिन्थ्यो, अहिलेका मेयरले भएकै कानुन र नीतिलाई कडाइपूर्वक लागू गरेका छन्। अब साइकलमा फलफुल तरकारी राखेर व्यापार गर्नेहरूमाथिको ज्यादतीको कुरा गरौँ। आँप र केरा बेच्दै हिँडेका एक व्यापारीलाई लछार पछार पारिएको फुटेज भाइरल भयो। यसपछि काठमाडौँ महानगरले ज्यादती गर्ने सहित अन्य अनियमिततामा मुछिएका 12 नगर प्रहरीलाई कारवाही गर्यो। तीमध्ये 7 जनालाई हदैसम्मको कारवाही अर्थात् बर्खास्त नै गरियो। बर्खास्त नै गरिसकेपछि हामी यो भन्न सक्दैनौँ कि अभद्र व्यवहार गर्ने महानगरको नीति नै हो। बालेनलाई मानवता सिकाउन हिजो महानगर गेट अगाडि पुगेका चमेली समूहका लागि एउटा जानकारी दिइहालौँ कि नेपाली काङ्ग्रेसले अहिलेसम्म पनि बालकृष्ण खाँडलाई पार्टीबाट निलम्बन गर्न मानेको छैन। बालकृष्ण खाँडले नेपालीलाई शरणार्थी बनाएर विदेश पठाउने कुकर्म गरेका थिए भन्ने कुरामा अदालतले पनि प्रारम्भिक ठहर गरेको छ। हो, गरिब व्यापारी रुवाएर सभ्य सहर निर्माण गर्न सकिँदैन, यो कुरामा चमेली समूहसँग सहमत हुन सकिन्छ। तर काठमाडौँका सडकमा मानवता खोज्दै प्लेकार्ड बोक्नेहरू नेपाली काङ्ग्रेसको पार्टी कार्यालय पुगेर नेपाली बेचुवालाई निलम्बन गर भन्न किन सक्दैनन्? लोकतन्त्रमा विरोध गर्न वा समर्थन गर्न पाइन्छ, यो कुरामा पनि चमेली समूहसँग सहमत। तर कुनै एउटा पात्र निकायसँग सधैँ बैरी सधैँ राता आँखा हुने तर बाँकी मुलुक नै पहिरोले लगोस् कि भारतले अतिक्रमण गरोस् बालै छैन जै गरी बस्न यस्तो समूहलाई शोभा दिन्छ? चिहानबाट झिकेर राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरे, प्रधानमन्त्रीले नरसंहारकारीलाई माफी दिए। यी कुरामा चमेली समूहले किन कहिले पनि इनफ इज इनफ नभनेको होला? यसको जवाफमा उनीहरूले भन्न सक्छन् कि सबै कुरामा प्रदर्शन गर्ने हामीले ठेक्का नै लिएका छौँ र? निश्चय पनि ठेक्का त उहाँहरूलाई छैन। तर सिडनीका सडक पेटीमा पनि व्यापार गर्न दिइन्छ, काठमाडौँमा चाहिँ किन नपाउने भनेर कुतर्क गर्न पनि पाइन्न होला नि। पैदल यात्रीको बाटो छेकेर फुटपाथमा व्यापार हुने अनि पैदल यात्रुले चाहिँ सडकबाट हिँडेको दृश्य के अस्ट्रेलियामा देख्न पाइन्छ? जीवनमा कहिले पनि अस्ट्रेलिया नै नदेखेका बहुसङ्ख्यक नेपालीहरूको बीचमा उभिएर अस्ट्रेलियाको सडक पेटीको फोटो देखाउनु भनेको मैले अस्ट्रेलिया पनि देखेको छु, तिमीहरू मात्रै गवार हौ भन्न खोजेको जस्तो भएन? 25 अर्ब भन्दा बढी बजेट चलाउने महानगर हो काठमाडौँ। यो महानगरले के गरिरहेको छ भनेर हामी पनि चान्चुने नै भए पनि रिपोर्ट कार्ड बनाएर बसेका छौँ। विज्ञ र विद्वानहरूले काठमाडौँ सहर गरिबहरूको पनि हो भन्दै
गरिबहरूप्रति सहानुभूति देखाएर आफ्नो राजनीतिक स्वार्थ पूरा गरेको पनि देखियो। जसले काठमाडौँ गरिबहरूको पनि हो भनेर आदर्श देखाइरहेका छन्, असलमा ती आफै गरिब र अत्याचारी हुन्। काठमाडौँका सामुदायिक विद्यालयमा कुन वर्गका कुन तहका नागरिकका छोराछोरी पढ्छन्? यो हेक्का समाजको ठेक्का लिएकाहरूमा छ। ती विद्यालयमा हुने पढाइको गुणस्तर थाहा छ। प्रमुख राजनीतिक दलहरूले गरिबका छोराछोरी पढ्ने विद्यालयमा झोला बोक्ने शिक्षक खडा गरेर काठमाडौँका गरिबलाई अर्को 100 वर्षसम्म पनि गरिब बनाउने काम गरिरहेका छन्। तर बालेन शाहले ती सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर उकास्ने गरी काम गरिरहेका छन्। महानगरको दायराभित्र पर्ने अस्पतालहरूलाई 10% बेड गरिबका लागि निःशुल्क गर, होइन भने कारबाही गर्छौँ भनिएको छ। गरिबका छोराछोरीले पाउने स्कलरसिप बेचेर खाने निजी विद्यालयहरूलाई यसपटक बालेनले स्कलरसिप बाँड्न बाध्य पारे। कक्षा 11 का लागि महानगर आफैले स्कलरसिपका लागि परीक्षा लिँदैछ। यस्तो स्कलरसिप गरिब र जेहेन्दारले विद्यार्थीले अवसर पाउँछन्। यसकारण काठमाडौँ सहर गरिबका लागि पनि हो भन्नेहरूको तर्क आधारहीन र भ्रामक रहेको पुष्टि हुन्छ। यति भनिरहँदा एउटा कुरा चाहिँ बालेनले फुटपाथमा व्यापार गरेर जीवन चलाउनेहरूका लागि विकल्पका लागि के गरिरहेका छन् त्यो उनले भन्नुपर्छ। चुनाव अघि भोटका लागि विकल्पको कुरा गर्ने, चुनाव जितेपछि आफ्नो बाचा बिर्सिने छुट बालेन हुन् कि लेन मात्रै हुन्? त्यस्तो छुट कसैलाई पनि छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आज पनि आम नागरिकका चासो गुनासो र प्रश्नहरू सहितका विविध विषयहरूलाई कार्यक्रममा समावेश गर्दैछौँ। खास गरी एक प्रहरी जवानलाई नै हातखुट्टा बाँधेर यातना दिइएको भिडियोले यति बेला सामाजिक सञ्जाल तताइरहेको छ। तर यिनै यातनामा परेका प्रहरी जवानले बर्दीमै मदिरा चोरी गरेको अर्को भिडियो समेत हामीलाई प्राप्त भएको छ। त्यो भिडियो सहितको रिपोर्ट प्रस्तुत गरेसँगै यस घटनाका सम्बन्धमा हामी लाइभ कुराकानी आजको कार्यक्रममा गर्दैछौँ। र यस्तै नेपाली सेनाको सङ्ख्या कटौतीका सम्बन्धमा भइरहेको बहसका सन्दर्भमा पनि एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। के खर्च घटाउने उपाय सेनाको सङ्ख्या कटौती मात्रै हो त? खास गरी डाक्टर सोडिम वाग्ले र डाक्टर विमला को तर्कको चिरफार आजको कार्यक्रममा हामी गर्दैछौँ र यसबारे पनि थप कुराकानी गर्नेछौँ। र यस्तै स्वास्थ्य मन्त्रीलाई नै आफ्नै बोली यति बेला गलपासो बनेको छ। यही बोलीका कारण मन्त्रीको राजीनामा माग्ने सांसद डाक्टर तोसीमा कार्की पनि आफ्नै बोलीका कारण यति बेला फसादमा परेकी छन्। यी दुई प्रसङ्ग समेटिएको एक विशेष रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, मन्त्री सुदन किरातीले नेपालमा भइरहने विमान दुर्घटनामा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको कमजोरी रहेको भन्दै स्पष्टीकरण सोधेका थिए। दुर्घटना नरोकिनुले अधिकारीको असक्षमता प्रमाणित हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 77%ले तालीमा र 23%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् दुर्घटना नरोकिनुले अधिकारीको असक्षमता प्रमाणित हुन्छ भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। व्हाइट बडी जहाज खरिदमा भएको भ्रष्टाचारको छानबिन बिर्सेर पर्यटन मन्त्री सुदन किराती फेरि नयाँ जहाज खरिदमा अघि बढेका छन्। मन्त्रीको यो इच्छा सही छ? सही छ भन्नेले तालीमा र सही छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसन मार्फत ताली र गालीमा भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, नेपाली सेनाको सङ्ख्या 90,000 आसपासमा छ। नेपालले युद्ध गर्नु पर्यो भने सुरुमा त छिमेकीहरूसँगै गर्नुपर्ने सम्भावना अधिक हुन्छ। त्यस्तो बेला 90,000 सेनाले छिमेकीका विशाल सेनासँग टक्कर लिन सक्ला? धेरै मानिसहरू भन्छन् सङ्ख्यात्मक र गुणात्मक दृष्टिले पनि नेपाली सेना कमजोर हुन सक्छ। उसो भए 90,000 सेना किन पाल्ने त? 50,000 जतिमा सेना सीमित गर्न सक्दा पनि 40,000 को पैसा बचत हुन्छ। त्यसलाई देश विकासमा प्रयोग गर्न सकिन्छ। अर्को थरीले तर्क गरेका छन् सेनाको सङ्ख्या घटाएर बचत गरिएको पैसाले देश विकास गर्ने होइन, सङ्घीयता र नेता पाल्न खोजिएको हो। देश विकास गर्ने इच्छा अहिलेका शासकहरूको भइदिएको भए देशको हालत यस्तो हुने थिएन। 2 साता यता सेनाको सङ्ख्यालाई लिएर बहस भइरहेको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
नेपाली सेनाको संख्या घटाउनु पर्ने पक्षमा केही सांसदहरूले मत राख्न थालेपछि यस विषयको पक्ष र विपक्षमा पुनः बहस सुरु भएको छ। असार 26 राष्ट्रिय सभा सदस्य तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर विमला पौड्याल राईले विनियोजन विधेयकमाथिको छलफलका क्रममा युद्ध भएमा छिमेकीसँग टिक्न नसकिने प्रश्न हुँदाहुँदै 90,000 सेना किन पाल्नुपर्ने भन्दै सेनाको आकारबारे प्रश्न उठाएकै थिएन। उनले मुलुकको खर्च धान्न सेनाको संख्या घटाउनु पर्ने तर्क दिएकै थिएन। हाम्रो देशको स्वार्थ रक्षा गर्न नसक्ने रक्षा मन्त्रालयलाई यति धेरै 80,000 कि 90,000 कति सेना चाहिन्छ कि चाहिँदैन पुनरावलोकन गरौँ। हाम्रो देशभित्र अहिले लडाइँ छैन अनि छिमेकीबाट लडाइँ हुने सम्भावना देखिँदैन, भइहाले पनि हामी टिक्न सक्ने अवस्था देखिँदैन। सीमा सुरक्षा गर्नको लागि राम्रोसँग यसले कम्युनिकेट पनि गर्न सक्दैन, सुरक्षा गर्ने त परै जाओस् भनेदेखि यस्तो मन्त्रालयलाई पाल्ने कि नपाल्ने 80-90,000 सेना हामीलाई चाहिन्छ कि चाहिँदैन। 2 साता अघि प्रतिनिधि सभाका सांसद डाक्टर सोडिम अग्लेले पनि श्रीलङ्कामा 1/3 सेनाको संख्या घटाएको उदाहरण दिँदै नेपालमा 90,000 सेना आवश्यक नरहेको तर्क गरेका थिए। माओवादी द्वन्द्व हुनु अघि नेपाली सेनाको संख्या 45,000 रहेको र माओवादीसँग लड्ने नाममा बढाएर 90,000 पुर्याइयो, तर द्वन्द्व सकिए पनि सेनाको संख्या घटाउने प्रयास चाहिँ नगरिएकोमा डाक्टर वाग्लेले आश्चर्य प्रकट गरेका थिए। 90,000 को सेना द्वन्द्व अगाडि 45,000 को सेनालाई 90,000 पुर्याइयो। श्रीलङ्काले धान्न नसकेर एकैचोटि 1/3 चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि। डाक्टर विमला पौड्याल र डाक्टर सोडिम अग्ले दुवैले सेनाको संख्या घटाएर खर्च कटौती गर्न सकिने तर्क गरेका छन्, तर कतिपयले सेनाको संख्या घटाउने विषयमा भएको छलफलमै आपत्ति प्रकट गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्रले सामाजिक सञ्जाल ट्विटरमा खर्च कटौतीका अन्य दर्जन उपाय छन्, प्रशासनलाई चुस्त दुरुस्त पार्ने, मितव्ययिता अवलम्बन गर्ने, यो घाँडो संघीयता खारेज गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने आदि भन्दै उनले सेनाको संख्या घटाउने सम्बन्धमा अभिव्यक्त विचारहरू विरुद्ध कटाक्ष गरेका छन्। त्यस्तै नेपाली सेनाका पूर्व जनरल डाक्टर प्रेमसिंह बस्नेतले पनि नेपाली सेनालाई देखिन नसक्ने भनेर डाक्टर सोडिम अग्ले र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमाथि रोष प्रकट गरेका छन्। बस्नेतले लेखेका छन्, रवि लामिछानेको दौरा समातेर माननीय भएका एमसीसीका पुत्र ओर्क्यो सेनाकै कुरा काट्ने, फर्क्यो सेनाकै कुरा काट्ने भन्दै पूर्व जनरल बस्नेतले राखेको यो ट्विट हेर्नुहोस्। डाक्टर सोडिम अग्लेले श्रीलङ्काले खर्च कटौती गर्न आफ्नो सेनाको संख्या 1/3 कटौती गरेको तर्क संसदमा दिएका थिए। सन् 2019 को आँकडा अनुसार श्रीलङ्कासँग 3,17,000 सेना थिए। 1/3 अर्थात् 33% सेनाको संख्या घटाउँदा पनि श्रीलङ्कासँग 2 लाख भन्दा बढी सेना बाँकी नै रहन्छन्। 2 करोड 16 लाख जनसङ्ख्या भएको श्रीलङ्काको सेनासँग 3 करोड जनसङ्ख्या भएको नेपालसँग भएका 90,000 सेनाको खास तुलना हुने चाहिँ देखिँदैन। फजुल खर्च रोक्ने सुरसार छैन, सेनाको संख्या घटाउने हल्का बहसमा सांसदहरू। सरकारी राजस्वले साधारण खर्च नै धान्न नसक्ने अवस्था उत्पन्न भएपछि सांसदहरूले सरकारी खर्च कम गर्न सेनाको संख्या कटौती गर्नुपर्ने सुझावहरू दिइरहेका छन्, तर फजुल खर्च रोक्न र प्रशासनमा सुधार गर्ने अनेक उपायहरू नै सरकारले कार्यान्वयन नगरिरहेको बेला सेनाको संख्या घटाउने कुरा मात्रै विकल्पका रूपमा हेरिनु अनौठो देखिन्छ। प्रशासन सुधार गर्न विज्ञहरूबाट विभिन्न कालखण्डमा सरकारले अध्ययन प्रतिवेदन माग गरेको छ। केपी ओली प्रधानमन्त्री हुँदा उच्च स्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समिति गठन गरियो। त्यो समितिले दिएका सुझावमा न ओली सरकारले चासो देखायो न त्यसपछिका सरकारले वास्ता गरे। यस्ता समिति त्यसअघि पनि बनेका थिए। ओलीकै पालामा दिल्लीराज खनालको संयोजकत्वमा सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गरियो। त्यो आयोगले पनि ठोस सुझाव दिएको थियो, तर ओली सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले खनालको प्रतिवेदन लामो समय सार्वजनिक गर्न पनि चाहेनन्। सरकारले चाहने हो भने फजुल खर्च रोक्न र चुस्त प्रशासन बनाउन सक्छ, यसका लागि सेनाको संख्या नै घटाउनु पर्छ भन्ने छैन। खनाल आयोगले दिएको प्रतिवेदनमा संघमा 16वटा मन्त्रालय बनाउन, मन्त्रालय विभाग र महाशाखामा व्यापक मात्रामा कर्मचारी कटौती गर्न, संघमा रहेका अनावश्यक संरचना कटाउन, बोझिला संरचना खारेज गर्न सुझाव दिएको थियो, तर त्यस्ता कुनै पनि सुझाव कुनै पनि सरकारले कार्यान्वयन गर्न मानेनन्। जस्तो कि संघ अन्तर्गतका विभागहरूलाई 35 वटामा झार्न, 1 भन्दा बढी सचिव नराख्न, संघमा बढीमा 35,000, प्रदेशमा 20,000 र स्थानीय तहमा 40,000 मात्रै कर्मचारी राख्न पनि सुझाव दिएको थियो, तर सरकारले संघमै कर्मचारीको संख्या 53,000 पुर्याएको छ। विभिन्न समिति तथा आयोगहरूले दिएको सुझाव कार्यान्वयन गर्दा सरकारी खर्चमा 3 खर्बसम्म जोगिने बताइएको थियो। विज्ञहरूको सुझाव दराजमा थन्काएर अहिले सेनाको संख्या घटाएर खर्च कटौती गर्नुपर्ने विकल्प पस्किरहेका छन्। सेनाको संख्या घटाउने चाहना विदेशीको इन्ट्रेस्टमा। नेपालमा सेनाको संख्या कटौती गर्नुपर्ने तर्क गर्नेहरू विरुद्ध विदेशी दलालको ट्याग लागिहाल्छ। नेपालमा सेनाको संख्या बढी हुँदैमा कुनै विदेशी तर्सिने अवस्था चाहिँ छैन, किनभने नेपालका 2 छिमेकी चीन र भारत बढी सेना हुने देशहरूमा पर्छन्। 7 सालको क्रान्तिमा भारतले सघाए बापत नेपाली नेताहरूले भारतीय सैनिक मिसनलाई काठमाडौँमै क्याम्प राख्ने अनुमति दिएका थिए। सेनापति निवास शशी भवनमा बसेका भारतीय सैनिक मिसनले नेपाली सेनाको संख्या घटाएर 9,652 मा खुम्च्याइदिएको थियो। त्यसअघि नेपालमा 40,000 सेना थिए।
यही घटनापछि नेपालमा सेनाको संख्या घटाउने सम्बन्धमा विचार राख्नेहरूमाथि सहज दृष्टिले हेर्ने गरिँदैन। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाली सेनाका पूर्व सहायक रथी, नेपाली सैन्य इतिहासमा विद्यावारिधि गर्नुभएका डाक्टर प्रेम सिंह बस्नेतलाई। डाक्टर बस्नेत, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, नमस्कार। अब भर्खरै हामीले रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ, नेपाली सेनाको सङ्ख्या बढी भयो, यो सङ्ख्या कटौती गर्ने हो भने धेरै पैसा बचत हुन्छ, त्यो बचतलाई देश विकासमा उपयोग गर्न सकिन्छ भनेर तर्क दिइएको छ। सरसर्ती सुन्दा तर्क सही लाग्छ, तर तपाईँहरू चाहिँ विरोधकै मुडमा हुनुहुन्छ, किन होला? तपाईँले दुईटै अब आन्सर चाहिँ छ। कस्तो भन्नुहुन्छ भन्दाखेरि यो यसमा को पात्रहरूले बोलिरहेछन्, कस्तो पात्रले बोलिरहेछन्, यिनीहरूको पुर्खौली के थियो, यिनीहरूको पहिलाको पेसा के थियो, हजुर, भन्ने कुरा हामीले आउनै पर्छ यसमा। हो, सेना बढी घटी राख्ने नराख्ने यो 100% नेपाल सरकारको निर्णयको कुरा हो यो। तर संसारमा कुनै पनि सेनालाई यो उल्लु बनाएर खेल्ने उडाएर यो चाहिँ यो तपाईँको चाहिँ यो बोलेर हिँड्दैन। यदि गर्छ भने ठिक छ, सेना काट्नुपर्छ भने गभर्मेन्ट छ, त्यहाँ नेपाल सरकार छ, उसले टास्क फोर्स बनाउला, 500 राख्ला, 5000 राख्ला, 5 लाख बनाउला, यो गभर्मेन्टको तपाईँको यो जिम्मेवारी हो यो। हजुर, र अहिले केही पात्रहरू एनजिओ चलाएका 16-18 वर्ष चलाएका पात्रहरू जसले नेपालको धर्म, संस्कार, संस्कृति, तपाईँको एउटा टान्जिबल हेरिटेज, इन्टान्जिबल मूर्त सम्पदा, अमूर्त सम्पदा समेतलाई नष्ट गरेर अहिले पैसाको घरमा सांसद तपाईँको बनेर, कसैलाई पैसा पेलेर अहिले सांसद बनेर, मन्त्री बनेर, कसैका सल्लाहकार बनेर अहिले जुन तपाईँको एउटा पुरानो उनीहरूको चाहिँ जुन एउटा नेपाल विरोधी एउटा संस्कारमा पैसा कमाउने एनजिओले यो गर भनेर त्यो गर्नेहरूले बोलिरहेका छन्। र अहिले कोही भनौँ न केही व्यक्तिहरूले भनिरहेका छन्, यो नेपालीको आवाज होइन। मैले आम नेपालीलाई न्युजको 24ले तपाईँले सोधिदिनु भयो, नेपालको 91% भन्दा बढी जनताले नेपाली सेनाप्रति एउटा यसको निष्ठा, इमान्दारी, यसले गरेको कामलाई मूल्याङ्कन गरेर द बेस्ट इन्स्टिट्युसन, सबभन्दा उत्कृष्ट र उत्तम तपाईँको संस्था भनेर प्रमाणित गरेको छ हो। अब सधैँभरि के हुन्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ यो स्थिर र एउटा बलियो संस्थालाई ढाल्न खोज्छ। ठिक छ, तपाईँ डाक्टर साहब, तपाईँले इङ्कित गर्न खोज्नुभएका पात्रहरूका विषयमा पनि म केही बेरमा आउँछु। सबै यो केही प्राइभेट व्यक्तिहरूको हो र सेना यदि तपाईँको ढाल्नुपर्छ, राख्नुपर्छ, घटाउनुपर्छ भने त्यो नेपाल सरकारले व्यक्तिहरूको विशेषज्ञ राख्ने बोल्ने कुरा हो। यसमा हामी पूर्व सैन्यहरूको समर्थन छैन। ठिक छ, हामी मन्जुर छैनौँ। यी तपाईँका भाडाका व्यक्तिहरूले बोलेर हाम्रो मन्जुर छैन, हामी विरोध गरेका। अब डाक्टर साहब, अर्को प्रश्न के छ भने तपाईँले इङ्कित गर्नुभएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका बारेमा पनि म प्रश्न गरौँला। अब सरकारले वर्षभरमा जति राजस्व उठाउँछ त्यो पैसाले साधारण खर्च पनि धानेन छाड्यो, यस्तो अवस्थामा सेनाको सङ्ख्या नघटाउने हो भने खर्च कसरी धान्ने त भन्ने प्रश्न पनि छ। यसमा तपाईँको भनाइ के छ? तपाईँले यत्रो देशको भ्रष्टाचार, 3-4 तहको नचाहिने सरकारहरू, तपाईँले कसले खाइरहेछ पैसाहरू? हजुर, यी विदेशीबाट प्रायोजित एनजिओ चलाएर आउनेहरू, अमेरिकाले तपाईँको पैसा खुवाउनेहरू, विदेशमा ससुरालीहरूले किन यो कुरो चाहिँ उठाउँदैनन्? तपाईँको यो सेनाले के गरेको त? सेनाले पैसा कमाइदिएको छ। यो तपाईँको करिब 80-90 हजार सेनाले देशको लागि रेमिट्यान्स ल्याइदिएको छ, विदेशबाट पैसा कमाएर ल्याइदिएको छ, देशको इकोनोमीको तपाईँको एनहान्समेन्ट गरिदिएको छ। देशको ब्याङ्कहरूलाई करिब तपाईँको अहिले 70 अर्ब, करिब 60-70 अर्ब रुपियाँ नेपालको ब्याङ्कहरूमा छन्। तपाईँको विकासमा हाम्रो पैसा लागू भइरहेको लागिरहेको छ भन्दा हेर्नुहोस्, यो सबै निरर्थक कुराहरू हुन्। यो अहिले भ्रष्टाचार लुकाएर यो 3-4 तहको सरकार चाहिने तपाईँको यो राजनीतिक तपाईँको झोलीहरू पाले खर्च कसले तपाईँको हिसाब गर्छ? के यिनीहरूले एक देखाउन सक्छन्? यो कुरामा यिनीहरू बोल्न सक्छन् भन्दा के भन्नुहुन्छ भने
सोझा सिधा जनताहरूलाई एउटा यो छुटको खेती गरेर आकार जुन्नु हुन चाहिँ हो। हामीले पेन्सन खाएका छौँ, सेनाले तलब खाएको छ, भत्ता खाएको छ। न्युज 24 मार्फत आम नेपालीहरूलाई भन्छु, संसारको सबैभन्दा गरिब तलब लिएर, संसारको सबैभन्दा तपाईँको हाम्रो स्वास्थ्य उपचारको लागि हाम्रो तलब भत्ता काटेको छ, शिक्षामा हाम्रो भत्ता काटेको छ, हाम्रो वेलफेयर हाम्रो तलब काटेको छ। के संसारको कुनै सेनामा यी तपाईँका विदेशीका भरियाहरूले यो कुरा बोल्न सक्छन्? ल नजिर दिउन् भन्दाखेरि हेर्नुहोस्, हजुर, विकास, देशको इकोनोमी, तपाईँको यो रेमिटेन्स आदि इत्यादि सबैमा हामी डेटा दिन्छौँ। डाक्टर साहब, एक विद्वान अर्थशास्त्री तथा सांसद डाक्टर सोडिम वाग्लेले श्रीलङ्काको उदाहरण दिएर नेपालमा पनि सेनाको संख्या कटौती गर्नु व्यवहारिक हुने बताउनु भएको छ। अर्थशास्त्रीहरूले नै भनिसकेपछि अब यो कुरामा फेरि प्रश्न गर्नु जायज हुन्छ होला त? कति राम्रो प्रश्न सोध्नुभयो। म तपाईँले नाम लिएको व्यक्तिको नाम लिन म योग्य छ, त्यो मान्छे मेरो लागि योग्य छैन। हेर्नु, सबैभन्दा पहिला तपाईँको मनमा देश प्रेम हुनुपर्छ, माटोको प्रेम हुनुपर्छ। तपाईँले यो देशको माटो कसले बढायो, कसले बचायो, कसले तपाईँको चाहिँ यो चाहिँ बनायो, यसको तपाईँको चाहिँ इतिहास थाहा नपाएर कसैले उचालेको भरमा कोही पनि अर्थशास्त्री हुन सक्दैनन्। हेर्नुहोस्, देशद्रोहीहरू तपाईँको 10वटा पिएचडी गर्छन् भने पनि ती अर्थशास्त्री हुन सक्दैनन्, कुनै समाजशास्त्री हुन सक्दैनन्, राजनीतिक हुन सक्दैन। फर्स्ट अफ अल तपाईँको आत्मसात गर्नु, तिनका बाजेलाई सोधौँ, तिनको आमालाई सोधौँ, तिनका बाउलाई सोधौँ, नेपालको तपाईँको जनतालाई सोधौँ, किन 91% जनताले नेपाली सेनालाई माया गर्यो? किन एक जोडा तपाईँको विदेशीले भारी बोकाएर पठाएका एमसिसीका दलालहरू, तपाईँको एसबीका दलालहरू र अहिले जुन तपाईँले एउटा प्वाट फेरेर कतै पुगेर अहिले हेर्नुहोस्, यो सबै अल्टिमेटली के भन्नुहुन्छ भने यो देश ढाल्नु छ। यो देशमा तपाईँको सबै के ढालिसके भन्दा एउटा सेनालाई ढाल्नलाई कुनै अभूत तपाईँले नाम लिएका तपाईँका एउटा तल्लो निर तपाईँको एउटा देश प्रेम नभएका विदेशी पपेटहरूले बोलेका कुरा होइनन्। मेरो अर्को प्रश्न, ठिक छ, मैले बुझेँ। तपाईँको मिलिट्री इतिहास मैले गरेर यदि मेरो देश प्रेम छैन भने म एउटा तपाईँको देश कुनै टट्टुले पारेको कुकुर हुनेछु। मेरो लागि ठिक छ, कृपया डाक्टर साहब, म अरू प्रश्नको जवाब पनि लिनुपर्नेछ मैले। ठिक छ, अरू प्रश्नको जवाब पनि लिनुपर्नेछ, छोटो छोटोमा एकदम सठिक रूपमा जवाब दिनु होला। जस्तो नेपालले युद्ध नै गर्नु पर्यो भने पनि भारत वा चीनसँग युद्धको सम्भावना अधिक हुन्छ होइन? त्यस्तो बेला 90,000 सेनाले केही गर्न सक्दैन भने यति ठुलो सङ्ख्यामा सेना किन पाल्नु? यो प्रश्न खास गरी पूर्व परराष्ट्र मन्त्री डाक्टर बिमला राईको पनि छ। यसमा तपाईँको भनाइ के छ छोटोमा? एउटा राजनीतिक शास्त्र नपढेको मान्छे, एनजिओको पैसाले उम्लेको मान्छे, तपाईँको राज्य बन्न के चाहिन्छ? भूमि, सेना, तपाईँको सङ्गठन लगायतको चाहिँ तपाईँको राजनीति एउटा शास्त्रले बताउँछ भन्दा हेर्नुहोस्, यो कुनै पनि देश ठुलो होस्, सानो होस्, बडे होस्, छोटे होस्, सेना चाहिन्छ। तपाईँको देशमा सेना छैन भने त्यो राष्ट्र हुँदैन। तपाईँको चाहिँ यो चाहिँ जुनको उहाँहरूको भनाइ छ त्यो एउटा कायरता हो। नेपाली सेनाले चीनसँग लड्यो, भारतसँग, भारत होइन बेलायतसँग लड्यो, तिब्बतसँग लड्यो, पन्जाबसँग लड्यो, सबैसँग लड्यो। हेर्नुहोस्, यो चिज चाहिँ जसलाई एउटा ज्ञान छैन, जसले पैसाको भरमा तपाईँका मन्त्री भए, सांसद सल्लाहकार भए, यिनीहरूले विदेशीले बोलाएको तपाईँको यो गोपी कृष्ण कौको भाषा बोलेका हुन्। यी व्यक्तिहरू हाम्रो अगाडि ल्याउँछ। हेर्नुहोस्, यदि कुनै देशले सेनाविहीन परिकल्पना गर्छ भने त्यो देश होइन, त्यो देश रहने छैन, त्यो देशको अस्तित्व रहने छैन, त्यो व्यक्तिले राजनीति शास्त्र पढेको छैन, त्यो व्यक्ति। ठिक छ, मेरो अन्तिम प्रश्न डाक्टर साहब, अब मेरो अन्तिम प्रश्न तपाईँलाई खास गरी अब नेपालमा सेनाको संख्या घटाउने कुरा गर्ने बित्तिकै मानिसहरू 8 सालतिरको कुरामा विशेष गरी त्यो सम्झिन्छन् होइन? त्यो बेला भारतीय सेनाको मिसनरीले सेनाको संख्या 9,000मा खुम्चाइदिएको अवस्था पनि थियो। अब तपाईँ नेपाली सेनाकै इतिहास अध्ययन गर्नुभएको विद्वान पनि हो। अब त्यो बेला भारतीय सेना नेपाल आउनु र नेपाली सेनाको संख्या घटाउनुको तात्पर्य चाहिँ के थियो? यसबारे छोटोमा बताइदिनुहोस् न। अब सुन्नुहोस्, उतिखेर के थियो भन्नुहुन्छ भने हजुर, त्यो 7 सालको क्रान्ति भनेको तपाईँको भारतीय सपोर्टमा भएको र त्यो भन्दा भर्खर ब्रिटिसले भारतलाई छोडेको र उसले यो भारतवर्षको नाममा नेपाललाई लिन चाहन्थ्यो। भारतले दिएको हतियार, भारतले दिएको पैसा र सुवर्ण सन्धि र महावीर सन्धिको पैसाले
यो कोइराला परिवारहरू पात्र भएर पैसा कमाउन तपाईँको लडाइँ लड्न आएका थिए भन्दा यिनीहरूले सबैभन्दा ठुलो तपाईँले आम नेपालीले के बुझ्नुपर्छ भने भारतीय सेना भारत हाम्रो भित्र राख्यो। भारतको सेना कुनै पनि तपाईँको इतिहास भएको सेना होइन। हाम्रो 1616 तपाईँको विश्वयुद्धदेखि लिएर चीन बेलायत दुनियाँसँग लडेको त्यही तपाईँको भारतीयसँग लडेको हामीहरू हौँ भन्दाखेरि अन्तमा गएर 1947 जब तपाईँको चाहिँ यो हैदराबाद लगायतमा मुस्लिम र चाहिँ यो हिन्दूहरूको दङ्गा हुँदा लाखौँ मान्छे मरे त्यहाँ। भारतीय सेनाले तिनीहरूलाई बचाउन सकेन। नेहरूले हाम्रो पद्म संस्कृति महाराजलाई बोलाएर उहाँले गर्दाखेरि हामी 19,000 फौज गएर हामीले त्यहाँ चाहिँ पहिलो शान्ति सेना गएर लाखौँको ज्यान बचाउँ, मुसलमान बचाउँ, हिन्दू बचाउँ। यसले भारतीय सेनामा नाचमा तपाईँको चाहिँ ऊ लाग्यो, चारो टिका लागिसकेपछि 47 पछिको यो टिका लागिसकेपछि 1950 भारतीय आर्मीले सबैभन्दा पहिला हामी पहिलो विश्वयुद्ध, दोस्रो युद्ध 1947 को त्यो तपाईँको इन्डियन सिपाही म्युटिनी लगायतको हाम्रो इतिहासलाई यिनीहरूले मेट्नको लागि हाम्रो ठीक छ। तर मुख्य रूपमा यो 8 सालतिर तपाईँको हाम्रो चाहिँ सेनाको संख्यालाई यिनीहरूले 9,000 मा घटाएर अर्को वर्ष फेरि यहाँ सुरक्षाको स्थिति ठिक छैन भएर ट्रेनिङ टिमको नाममा लिएर आएर उत्तर सीमासम्म यिनीहरूले सेना राखे। यो बदमासी थियो। हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल यहाँलाई धन्यवाद, मेरो पनि नमस्कार सम्पूर्ण दर्शकलाई। हस् धन्यवाद। दर्शक महानुभावहरू, नेपाली सेनाको संख्या कटौती गर्ने विषयमा जुन बहस भइरहेको छ यसै सन्दर्भमा लिएर हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला, विशेष रिपोर्टहरू बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, मर्छु भनेर धम्की दिनेलाई डोरी मै किनिदिन्छु, मेरै निवासको अगाडि आएर मरे हुन्छ। यस्तो कुरा सुन्दा पनि मान्छेको स्वास्थ्य बिग्रिन सक्छ र स्वास्थ्य बिगार्ने यो अभिव्यक्ति हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले बोलेको यो बोलीका सम्बन्धमा आजै मन्त्रालयले विज्ञप्ति निकालेर भनेको छ स्वास्थ्यका कर्मचारीको मनोबल उच्च राख्न मन्त्रीज्यूले त्यस्तो अभिव्यक्ति दिनुभएको हो। मन्त्री बस्नेतको भनाइ सिधा सिधी छ, तर मन्त्रालय भन्छ तथ्य तोडमोड गरी अर्कै भाष्य सृजना गर्ने प्रयास भएको छ। सरकारले पठाएको ठाउँमा नजाने कर्मचारीलाई कारबाही गर्ने अन्य धेरै विकल्प छन्, जसअनुसार मन्त्रीले एक शब्द पनि बोलिरहनु पर्दैन। उनीभन्दा तलका कर्मचारीहरूले नै यस्ता मामिला सुल्झाउन सक्छन्, तर मन्त्री आफै कर्मचारीसँग मुख लाग्न उत्रिए। यसपछि सुरु भयो झमेला र विवाद मात्रै। मन्त्री बस्नेत र उनका कारण सृजना भएको विवाद के हो त? यो रिपोर्टमा हेर्नुहोस्। स्वास्थ्य कर्मीलाई आत्महत्या गर्ने भए गर्नुस्, बरु मै डोरी दिउँला भन्ने अभिव्यक्तिपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत विवादमा परेका छन्। मन्त्रीको विवादित अभिव्यक्तिपछि स्वास्थ्यसँग आबद्ध संस्थादेखि सांसदसम्म नै आलोचना गरिरहेका छन्। पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले त मन्त्री बस्नेतको राजीनामाकी माग गरेकै छिन्। बस्नेतले गत असार 25 गते आफैले आयोजना गरेको पत्रकार सम्मेलनमा कर्मचारीहरूले सरुवा गरी आत्महत्या नै गर्छु भनेर धम्की दिने गरेको प्रसङ्ग उठाउँदै सचिवतिर इसारा गरेर सचिवको निवास अगाडि गएर आत्महत्या गर्लान् कि भन्ने डर सचिवज्यूलाई लागेको हो भने मेरै निवास अगाडि आएर गरे हुन्छ, डोरी मै दिउँला भन्दै स्वास्थ्य मन्त्रीले अस्वस्थ अभिव्यक्ति दिएका थिए। मन्त्री बस्नेतको त्यो भनाइ सुन्नुहोस्। सचिवज्यूले दायाँ बायाँ हुनुहुन्छ, एक दिन त एउटाले आएर म यहाँ आत्महत्या गर्छु भनेको सचिवहरू। अब त्यस्तो घटना घट्ला कि मान्छे भट्टाभट आत्महत्या गरेर अलिक डराउनु पनि पर्छ। मगा आइपुग्नु भयो, अझ झन् उहाँ त कमलो मन, उहाँले लो के गर्नै पर्यो आत्महत्या गर्छु भनेर भन्नुभयो। मैले के भयो, मैले त कुरा बुझिहाल्छु छु। उसो भए डोरी लगिदिनुहोस्, डोरी लगिदिनुहोस् र सचिवज्यूहरू कहाँ झुन्डिन अप्ठ्यारो लाग्यो भने मन्त्रीको घेरा आएर झुन्डिने भनिदिनुहोस् भने। आत्महत्याको धम्की दिने कर्मचारीलाई तह लगाउने शैलीमा उत्रिएर उत्ताउलो र असंवेदनशील अभिव्यक्ति दिन पुगेका मन्त्री बस्नेतका सम्बन्धमा संसदमा पनि प्रश्न उठ्यो। संसदमा आफूले गलत अभिव्यक्ति दिए भन्दै माफी माग्ने अपेक्षा गरिएको थियो, तर उनले कर्मचारीले सरुवाको पत्र बुझ्न नमानेपछि आफूले कडा बोलेको भन्दै गलत अभिव्यक्तिको प्रतिरक्षा गरेका थिए। यो सबै नौटङ्की हो, नाटक हो। कडाइका साथ तपाईँहरू प्रस्तुत हुनुहोस्। जाने म आत्महत्या गर्छु भने मैले म ढाड्दिनँ। अब तपाईँ कहाँ गर्छु भने म कहाँ गएर पढाइदिन्छु आत्महत्या गर्नु भने मैले। त्यो कुरालाई अहिले सामाजिक सञ्जालमा अलि लेखेर चाहिँ मन्त्रीले यसो भन्यो उसो भन्यो, यहाँ कुरा उठिरहेछ। र साँच्चै नै त्यो मात्रै होइन, मलाई चाहिँ धम्क्याउने फोन आउन सकेको छैन एउटा पनि। मेरो स्वकीय सचिवालयमा धेरै धम्कीहरू आउन थालेको छ। आत्महत्या जस्तो संवेदनशील विषयमा मन्त्री असंवेदनशील मात्रै भएनन्, उनले आफ्नो बचाउ गरिरहेका छन्।
तर स्वास्थ्यसँग सम्बन्धित निकायले विज्ञप्ति निकालेर मन्त्रीको अभिव्यक्ति आपत्तिजनक भएकाले नैतिकता प्रदर्शन गर्न माग गरेका छन्। राष्ट्रिय स्वास्थ्य कर्मी महासंघले मन्त्रीको अभिव्यक्तिलाई गैर कानुनी, गैर जिम्मेवारपूर्ण र आपत्तिजनक छानेको छ। पूर्व स्वास्थ्य राज्य मन्त्री भइसकेकी सांसद डाक्टर तोसीमा कार्कीले मन्त्रीले राजीनामा दिनुपर्ने माग गरेकी छिन्। सांसद कार्कीले सामाजिक सञ्जाल फेसबुकमा टिप्पणी लेख्दै मन्त्रीको अभिव्यक्तिलाई तुच्छ, निकृष्टको संज्ञा दिएकी छिन्। जस्ता मन्त्री उस्तै कर्मचारी, सत्य कुरालाई असत्य भन्दै स्वास्थ्य मन्त्रालयले निकाल्यो विज्ञप्ति। स्वास्थ्य मन्त्री बस्नेतको अभिव्यक्ति मानसिक स्वास्थ्य बिगार्न उक्साउने प्रकृतिको सुनिन्छ। यो अभिव्यक्ति जसरी सुने पनि जिम्मेवार व्यक्तिले बोल्ने जस्तो लाग्दैन। तर स्वास्थ्य मन्त्रालयका सूचना अधिकारी डाक्टर पवन कुमार शाहले बिहिबार एक विज्ञप्ति निकाल्दै भनेका छन्, स्वास्थ्य कर्मचारीको मनोबल उच्च राख्ने सन्दर्भमा सो भाषा प्रयोग भएको, तर हाल सो तथ्य तोडमोड गरी अर्कै भाषा सिर्जना गर्ने प्रयास गरी पत्र पत्रिका तथा सामाजिक सञ्जालमा भ्रम सिर्जना गरिएको पाइएको छ। आत्महत्या गर्छु भन्नेलाई मैडोरी दिन्छु भन्ने अभिव्यक्तिलाई स्वास्थ्य मन्त्रालयले कर्मचारीको मनोबल उक्साउन प्रयोग भएको जिकिर गरेको छ। एकपटक फेरि स्वास्थ्य मन्त्रीको भनाइ सुनौ र विज्ञप्तिको अंश पनि हेरौं। उसो भए डोरी लगिदिनुस्, डोरी लगिदिनुस् र सचिवज्यूहरूका झुन्डिन अप्ठ्यारो लाग्यो भने मन्त्रीको घेरा गरेर झुन्डिने भन्नुहोस् भने मैले। मन्त्रालयको विज्ञप्तिमा गाउँमा विशेषज्ञ सेवा दिन सरुवा सुरु गरिएकोमा केही कर्मचारीहरू सहरमुखी भएको उल्लेख छ। मन्त्रीलाई अभिव्यक्ति श्रेष्ठता सिकाउने तोसीमा आफै व्यक्तिगत विवादमा। आत्महत्याका लागि दुरुत्साहन गरेको भन्दै प्रतिनिधि सभाकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको राजीनामा माग गरिन्, तर उनी आफै पनि अभिव्यक्तिकै विषयमा विवादमा परिन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको अन्त्येष्टिमा पुगेकी कार्कीले आफ्नै पत्नीकै हेरचाह गर्न नसक्ने प्रधानमन्त्रीले राष्ट्रको कसरी गर्न सक्नुहुन्छ भन्ने आशयमा अभिव्यक्ति दिएकी थिइन्। तोसीमालाई विवादमा ल्याउने अभिव्यक्तिको टुक्रा यस्तो छ। प्रधानमन्त्रीज्यूले आफ्नै श्रीमतीको लागि केही गर्न सक्नु भएन, आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रको लागि के गर्न होला त भन्ने प्रश्नहरू पनि आउन सक्छ। शोकको घडीमा असंवेदनशील अभिव्यक्ति दिएको भन्दै सांसद कार्कीको विरोध भइरहेको छ, तर उनले चाहिँ आफ्नो पूरा अभिव्यक्ति नराखी तोडमोड गरी गलत आशय झल्किने गरी दुष्प्रचार गरिएको दाबी गरेकै छिन्। यस्तो तोडमोड गरिएको अभिव्यक्तिबाट कसैको भावनामा चोट पुगेको भए माफी माग्छु भन्दै सामाजिक सञ्जालमा उनले माफी मागेकै छिन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि आज हामीले खास गरी प्रत्यक्ष रूपमा जोडिनका लागि आग्रह गर्नका लागि स्वास्थ्य मन्त्रीज्यूलाई पटक पटक टेलिफोन सम्पर्क मार्फत सम्पर्क गर्ने प्रयास गऱ्यौँ, मेसेज पनि गऱ्यौँ, तर कुनै पनि किसिमको रेस्पोन्स आएन। त्यस पछाडि हामीले डाक्टर तोसीमा कार्कीलाई पनि समय लिनका लागि आग्रह गरेका थियौँ। उहाँको सचिवालयले कल ब्याक गर्छौँ भनेर भनिएको अवस्था थियो, तर त्यस पछाडि त्यहाँबाट पनि कुनै किसिमको रेस्पोन्स आएन। खैर, यो विषयलाई यही बिट मार्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। कुनै नवपरिचितले अत्यन्त निकटता देखाउन थाल्छ, दुःखमा काँधै हालेर सहयोग गर्छ, सुखमा तपाईँसँगै हाँस्न आइपुग्छ, रुने बेला सँगै रुन्छ पनि, साह्रो गाह्रो पर्दा जान्जुने आर्थिक सहयोग पनि गर्छ। यदि यस्तो गर्छ भने तपाईँलाई लाग्न थाल्छ मान्छे त हिरा नै रहेछ। त्यसपछि तपाईँलाई उसको दुःख पनि आफ्नो पीडा जस्तो लाग्छ। उसका छोराछोरी बिरामी हुँदा तपाईँको मन पोल्न थाल्छ, हर तरहले उसलाई सहयोग गरौँ लाग्न थाल्छ। तपाईँको मन पग्लिएको मौकाको फाइदा उठाएर उसले भन्छ वा भन्छे, मेरो घरमा छोरी बिरामी छिन्, मेरो पति अस्पतालमा छन्, यस्तै यस्तै भनेर लाखौँ रकम उसले लिन्छ। जब पैसा फिर्ता गर्ने दिन नजिक आउँछ, त्यसपछि पैसा लिएको त्यो हमदर्द भनिएको पात्र सम्पर्कविहीन भइसक्छ। आधुनिक जमानामा हुने ठगीका प्रकारमध्ये यो पनि एउटा हो दर्शकबिन। यही शैलीबाट ठगिएकाहरू हाम्रो कार्यालयसम्म आएर बिलौना गरेका छन्। यो रिपोर्ट हेर्नुहोस्। सुरुमा मित्रवत निकटता देखाउने, त्यसपछि आफूलाई समस्या परेको भन्दै पैसा कुम्ल्याएर फरार भएको भन्दै एक महिलाबाट पीडित भएकाहरूले न्यायको याचना गरेका छन्। काठमाडौँ वसुन्धरा स्थित कस्मेटिक पसल चलाउँदै आएकी सरिता चौलागाई महिलाबाट ठगिएको दावी गर्दै पीडितहरू न्युज 24 को कार्यालयमा आइपुगेका छन्। पीडित मध्येकी सविता खनाल एक सहकारीमा काम गर्थिन्। केही समय अघि यिनको चिनजान सरिता चौलागाईसँग भयो। बहिनी सरह व्यवहार, दुःख सुखमा साथ र निकटता देखाएपछि सविताले सरितालाई विश्वास गर्न थालिन्। त्यही विश्वासलाई दुरुपयोग गरेर सरिताले चाहिँ सवितासँग विभिन्न बहाना देखाएर रकम लिन थालिन्। उनले कहिले छोरा बिरामी भन्थिन्, कहिले पति बिरामी भन्ने गर्थिन्। यसो गर्दा गर्दै सरिताले 40 लाख रुपियाँ उठाइन्। एकदमै विश्वास गरेर एउटै आमाले पाएको छोरीहरू जस्तै गरेर बसेको। अनि सधैँ अब ब्ल्याकमेल गर्नुहुन्थ्यो, म मर्छु भन्नुहुन्थ्यो। अनि अब त्यो मर्न भन्दा बरु खोजेर मैले पाएसम्म भनेर मैले चाहिँ खोज्दै लगेर दिन्थेँ। हजुर, त्यस्तो ठग्ने नियत रहेछ। अब त्यस्तो पहिला थाहा भएन।
एक व्यक्तिले कसैलाई 40 लाख रुपियाँ दिएको कुरा केही अपत्यारिलो देखिन्छ, तर पीडितको भनाइ अनुसार सहकारी र अन्य व्यक्ति तथा संस्थाबाट जोरजाम गरेर सरितालाई 40 लाख दिएकै हो। अहिले सरिताबाट रकम फिर्ता नआएपछि सविताको घरबारै बिग्रिएको छ। धेरै पटक सरितासँग भेट्न खोज्दा पनि उनी भेटिएकी छैनन्। 3 महिनादेखि सरिताको कुनै अत्तोपत्तो नभएपछि सविता हैरान भएकी छिन्। मैले सबैजनासँग, म त सहकारीमा काम गर्ने मान्छे हो, मैले सबैसँग खोजेर दिएको थिएँ। अहिले सबैजनाले पैसा माग्नुहुन्छ, मलाई काम गर्न नि धेरै गाह्रो भइरहेछ। जसरी पनि भेटेर लिएर आउनुपर्छ सर, नभए म त कि मर्नुपर्छ, नभए मैले त्यो पैसा तिर्न सक्ने अवस्था नै छैन। सविता मात्रै होइन, सरिताबाट ठगिएका हुँ भन्नेहरू धेरै छन्। एकै महिलाबाट यति धेरै मानिसहरू ठगिएको यो घटना नौलो लाग्छ, तर पनि यी सबैले अकारण कसैलाई दोषारोपण गरेको जस्तो पनि लाग्दैन। महिला तथा घर गृहिणीसँग मात्रै होइन, सरिताले विदेश पठाउने भनेर अन्य युवाबाट पनि रकम लिन्थिन्। रकम दिनेहरूलाई सुरक्षणका लागि चेक दिने गर्थिन्, तर त्यस्ता कुनै पनि चेक साटिँदैन थिए। नानी दिन्छु, मेरो छोराको कसम म दिन्छु, त्यस्तो गर्दैन, म जग्गा भएको मान्छे त्यसरी ठगेर खाने होइन, मलाई कसैले साथ दिएन एन टेन भनेर। अनि खै अहिलेसम्म त थाहा छैन ठग्यो कि ठगेन, सम्पर्कमै आएको छैन। मलाई मिल्छ भने 2-3 महिना, मैले 2-3 महिनालाई टाइम होइन, मलाई 2 दिनलाई पनि गाह्रो भइरहेछ दिदी। मैले पनि अरू कसैकोसँग लिएर दिएको हो, तपाईँलाई 1 दिनलाई अप्ठ्यारो भयो भनेर मैले काम चलाइदिएको। मसँग धेरै पैसा भएर ब्याङ्कमा राख्न नपाएर तपाईँलाई दिएको होइन भने उसले मैले 10 गते टाइम दिन्छु भने हुन्छ भने 10 गते दिएको। 10 गते नआउँदै 3 गते नै हिँड्यो, 1 गते भेट्या मैले उसलाई। सरिताले सामाखुसी स्थित घरधनीको समेत पैसा लिएर सम्पर्कविहीन भएको पीडितहरूले जानकारी दिएका छन्। सरिता विरुद्ध पीडितहरूले कानुनी प्रक्रिया अघि बढाइसकेका छन्। आफ्नो पैसा फिर्ता पाउनुपर्ने र सरितालाई कारबाही हुनुपर्ने माग उनीहरूको छ। ठगेर गएको छ, त्यही भएर अब यहाँ अब मिडियामा आएर चाहिँ केही भेटिएर चाहिँ केही कारबाही हुन्छ कि भन्ने चाहिँ एउटा ठुलो आश लिएर आएको हामीले। नुवाकोट मर्जा मण्डप स्थायी ठेगाना भएका सरिताका पति पनि ठगी धन्दामा संलग्न भएको आरोप पीडितहरूले लगाएका छन्। आरोपित महिलासँग हामीले सम्पर्क गर्न खोज्दा उनको मोबाइल स्विच अफ रहेको पाइयो। अस्ट्रेलिया र क्यानाडा पठाउने भनेर प्रति व्यक्ति 12 लाख छाम। रोजगारका लागि अस्ट्रेलिया र क्यानाडा पठाइदिने भन्दै मोटो रकम असुलेर सागर थापा फरार भएको पीडितहरूले आरोप लगाएका छन्। अस्ट्रेलिया र क्यानाडाको क्रुजमा काम लगाइदिने भन्दै सागरले प्रति व्यक्ति 12 देखि 14 लाखसम्म असुलेका थिए, तर अहिले सागर फरार छन्। पीडितले प्रहरीमा जाहेर दिएपछि पक्राउ प्रति समेत जारी भएको छ। सागर थापाले जसले हामीलाई पठाउँछ नि उसले त्यहीँ राखिदियो। त्यही हिसाबले त्यहीँ बस्यो। केही पनि काम नभएपछि हामी आफ्नै तरिकाले हामी बाहिर बस्यो। अनि अहिले घर पनि जान सकेको छैन, होटलले पनि प्रेसर दिइरहेछ, पैसा पनि छैन, कहीँ के गर्ने अवस्था नभएर हामी तपाईँहरूसँग आएको हो। कन्ट्र्याक्ट लेटर पठायो पहिला सुरुमा चाहिँ लान्छु भनेर होइन, अनि त्यस पछाडि पैसा लियो, अनि त्यस पछाडि त्यो कन्ट्र्याक्ट लेटरहरू भिजाहरू अब फेक बनायो कि। अनि उसले चाहिँ मैले भनेको थिएँ कि डाइरेक्ट फ्लाइटमा हामीलाई किन उहाँहरू लाँदैन भनेको। अब उसले भने होइन भाइ क्रुजमा काम गर्न जाने हो, अब क्रुजबाटै हामी बाली गएर क्रुजबाटै जाँदा ठिक हुन्छ भने उसले चाहिँ। अब हामी चाहिँ एकदम विश्वास गरेको मान्छे होइन, पहिलेदेखि चिनेको। 4 महिना पर्खेँ, 5-6 महिना पर्खेँ, लगभग 1 वर्ष मेरो 8 महिना जति खेर गइसकेपछि जानी भन्दाखेरि अनि लास्टमा पैसा पेमेन्ट गरिसकेपछि भिजा आयो भने। भिजा पनि कसरी भन्दा तपाईँको अस्ट्रेलियाको भिजा हामीले अनलाइनमा त्यो अस्ट्रेलियन गभर्मेन्टको अनलाइनमा अफिसियल वेबसाइटमा गएर हेर्दाखेरि चाहिँ नदेखाउने। उनीहरूले त्यो एउटा वेबसाइट दिएको थियो, त्यो वेबसाइटमा गएर हेर्दाखेरि चाहिँ देखाउने त्यो भिजा चाहिँ। अब त्यो कस्तो हो, फेकै नै हो भनौँ न अब त्यो होइन। ललितपुरमा बारटेन्डर ट्रेनरका रूपमा कार्यरत गोर्खाका सागरले भेटिएका युवालाई अस्ट्रेलिया र क्यानाडाको रोजगारी दिलाउने प्रलोभन दिने गरेका थिए। कम खर्चमा ती मुलुकमा जान पाइने देखेर युवाले सागरलाई रकम पनि दिए। पैसा पाएपछि सागरले नक्कली सम्झौता पत्र, नक्कली भिसा थमाए। क्यानाडा र अस्ट्रेलियाको आश देखाएर उनले युवाहरूलाई इन्डोनेसिया पुर्याए। 2 महिनासम्म इन्डोनेसियाको बालीमा अलपत्र परे पनि पीडितहरू नेपाल फर्के। यता सागर भने फरार भइसकेका थिए। गोर्खाबाट ओडासम्म पठाइदिएपछि अब ओडाले त्यो खासै फोकस पनि गरेको छैन। हामीले 2 हप्ता जति भयो पक्रापुर्जी गरेको। इन्डिया भएको मान्छे पौडिँदैन, हामी सक्दैनौँ जस्तो कुरा गर्न खोज्यो। अब सबै डिटेल दियो भने मात्रै सहयोग गर्छौँ भन्ने कुरा गर्छ श्रमले पनि, अनि खासै फोकसै भएन श्रमबाट पनि। जे इमिग्रेसन सेलमा चाहिँ राख्यो, सेलमा राख्दा चाहिँ धेरै दुःख पायो। अब इमिग्रेसन सेलमा राख्दा चाहिँ इन्डोनेसियनको त्यहाँको मान्छेहरूले चाहिँ गार्डहरूले चाहिँ खाना आफूले तिर्नुपर्ने। सुरुमा त हामीले $100 तिर्यौँ खानाको लागि पनि। अब त्यति महँगो तिर्यौँ, थाहा पनि थिएन हामीलाई चाहिँ कसरी के पर्छ भनेर। न मोबाइल चल्ने न केही चल्ने। 4वटा जुन अप्पर बेडहरू थियो, सिर्फ त्यसमा चाहिँ हजुरको त्यो ओर्ने सिरानी केही पनि थिएन। जब माग्यौँ फेरि पैसा पे गर, त्यसपछि बल्ल हामीलाई दिन्छु भन्ने वातावरण गरे।
सागर राई रकम बुझाएका कागजात युवाहरूसँग छन्, तर सागर चाहिँ छैनन्। उनी भारतको मुम्बईमा हुन सक्ने पीडितहरूको अनुमान छ। दर्शकहरू, आफूले विश्वास गरेका पात्रहरूबाटै विश्वासघात भएपछि धेरै पीडितहरू हाम्रो सम्पर्कमा आउनुहुन्छ र हामी यसकारण पनि यस्ता रिपोर्टहरू प्रस्तुत गर्दछौँ कि यी पात्रहरूबाट अरू मानिसहरू नठगिउन्, अरू मान्छेहरू जोगिउन्, सचेत रहन् र अन्य कुनै पनि किसिमका कारोबार गर्दाखेरि, आफूले विदेश जाने सपना बुन्दाखेरि विश्वास गर्दा धेरै पटक सोचुन् भन्नका लागि, सजग रहन् भन्नका लागि हामीले यस्ता किसिमका रिपोर्टहरू प्रस्तुत गर्दछौँ र यी विषयलाई फेरि पनि फलोअप गर्छौँ। यति बेला कोही दर्शक कार्यक्रमको अन्तिममा पनि छौँ, उहाँसँग कुराकानी गरिहालौँ। हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर आमा सुन्दै हुनुहुन्छ हामीलाई? हजुर के समस्या पर्नुभयो तपाईँ? मेरो समस्या जुगल गाउँपालिकाबाट वडा नम्बर पालिकाबाट बोलेको बाबु म। हजुर मेरो छोरो हराएको अहिले 2 वर्ष भयो। अनि मेरो नाम कमला खत्री हो। मेरो छोरो हराएको 2 वर्ष भयो। अनि बाबुहरूले केही सहयोग गरिदिनुहुन्छ है भनेर बाबुहरूलाई सोधेको। तपाईँ हामीसँग गत कार्यक्रममा पनि जोडिने प्रयासमा हुनुहुन्थ्यो, मलाई जानकारी प्राप्त भएअनुसार, तर हामी जोडिन सकेनौँ। तपाईँको छोरा कहिले हराउनु भयो, कहाँबाट हराउनु भयो, यसबारे विस्तृतमा बताउनुहोस् त। कति समय भयो हराउनु भएको? उहाँको हामीले फोटो पनि देखाइरहेका छौँ स्क्रिनमा। 2 वर्ष भयो हराएको, 2.5 वर्ष भयो हराएको। हजुर। अनि अहिले 25 वर्षको सुदर्शन खत्री 2.5 वर्ष भयो। केही गरी कन्ट्याक्टमा आएन। अनि हजुरहरूलाई सहयोगमा नखोजिदिनुहुन्छ भनेर। सुदर्शन खत्री 2 वर्ष भयो हराएको। उहाँ के काम गर्नुहुन्थ्यो त्यसअघि तपाईँको छोरा? गाडी चलाउँथ्यो। ए गाडी चलाउनुहुन्थ्यो? हजुर। अनि उहाँको खोजीका लागि तपाईँहरूले प्रहरीमा निवेदन दिनुभयो होला, यसबिचमा प्रयास त भरपुर गरिसक्नुभयो होला है? 2 वर्ष भइसक्यो भन्नुभयो। खोजेको केही गरी फेला नपरे हुनाले अनि हजुरहरूले सम्झेको। हस् आमा, हामीले अब यो तपाईँको छोराको फोटो टेलिभिजनको स्क्रिनमा देखाएका छौँ। यसरी हराएका व्यक्तिहरू भेटिएका थुप्रै उदाहरण पनि छन्। आशा गरौँ तपाईँको छोरा भेटिनु हुनेछ। हामीले टेलिभिजनको स्क्रिनमा उहाँको फोटो देखाएका छौँ। दर्शकहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ कि जो कोहीले उहाँलाई देख्नु भएको छ भने प्रहरीलाई खबर गर्नुहोला अथवा हामीलाई खबर गर्नुहोला, अथवा कमला खत्री आमालाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि तपाईँले कुनै नम्बर दिन सक्नुहुन्छ आमा? हस् ठिक छ, हामीलाई सम्पर्क गरे पनि हुन्छ र उहाँ यदि भेटिनु भयो भने तपाईँले सम्पर्क गर्नुहोला। यदि उहाँकै छोरा जो सुदन खत्रीजी हुनुहुन्छ, तपाईँले पनि यो यदि कहीँ कतैबाट हेर्नु भएको छ भने आफ्नो परिवारको सम्पर्कमा आउनुहोला, हामी अनुरोध गर्न चाहन्छौँ। हस् आमा, तपाईँले यो आफ्नो गुनासो राख्नुभयो, आफ्नो यो समस्या राख्नुभयो, हामीले स्क्रिनमा देखाएका छौँ तपाईँको छोराको तस्बिर। आशा गरौँ अहिलेका लागि छुट्टिन्छौँ है त? दर्शक महानुभावहरू, एउटी आमाले आफ्नो छोरा 2 वर्षदेखि हराएको भनेर गुनासो गर्नुभयो। गत कार्यक्रममा पनि उहाँ हामीसँग जोडिएर यही समस्या राख्ने जमर्को गरिरहनु भएको थियो, तर प्राविधिक कारणले जोडिन सक्नुभएको थिएन। खैर, उहाँको छोराको तस्बिर हामीले टेलिभिजनको स्क्रिनमा देखाएका छौँ। देश विदेश हरेक ठाउँमा यस कार्यक्रमलाई हेर्ने दर्शकहरू धेरै हुनुहुन्छ, लाखौँ दर्शक हुनुहुन्छ। उहाँहरूले यदि सुदर्शन खत्रीका बारेमा जानकारी पाउनुभएको छ, देख्नुभएको छ, यो तस्बिर हेरेर तपाईँहरूले चिन्नुहुन्छ भने एकपटक उहाँको परिवारलाई खबर गरिदिनु होला अथवा हामीलाई तपाईँले सम्पर्क गरिदिनु होला, यही चाहन्छौँ। आशा गरौँ सुदन खत्रीको सुखद खबर प्राप्त हुनेछ र उहाँ भेटिनुहुनेछ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 9801572424 24 घण्टा तपाईँका लागि खुला रहनेछ। हाम्रो 24 हेल्प डेस्कमा कुनै पनि समस्या, कुनै पनि गुनासा छन् भने अथवा समाजमा देखिएका कुनै पनि विकृति विसङ्गतिका तथ्य प्रमाणहरू तपाईँसँग छन् भने ती विषयहरू हामीलाई जानकारी गराउनुहोला र भाइहरूका माध्यमबाट पनि तपाईँले पठाउनुहोला। ती विषयको नालीबेली खोतल्ने काम हामी गर्नेछौँ र त्यो विषयको पर्दाफास हामी गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।